स्पॉन्सर्ड बाई साथ मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल, यूनाइटेड सीमेंट्स। हर एक निर्माण को धड़कन दर्शक वृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको यो 1260 अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भर्खरै सरकारले सबै नेपालीको बैङ्क खाता भन्ने अभियान नै सञ्चालन गरेको छ र बैङ्किङ क्षेत्र तरलतामा गुज्रिरहेको विषयमा पनि निकै ठुलो बहस चर्चा हुने गरेको छ। बैङ्किङ क्षेत्रका यी र यस्तै विषयवस्तुसँग आज हामी छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग डेभलपमेन्ट बैङ्कर्स एसोसिएसनका अध्यक्ष एवं गरिमा विकास बैङ्कका प्रमुख कार्यकारी अधिकृत गोविन्द ढकाल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सरकारले भर्खरै सुरु गर्यो खोलौँ बैङ्क खाता अभियान भनेर, होइन? यो अभियानमा विकास बैङ्कहरू चाहिँ कसरी जोडिन्छन्? प्रत्येक नेपालीको ब्याङ्क खाता होस् भन्ने एउटा उद्देश्य प्रेरित गरेर यो कार्यक्रम नेपाल सरकार ल्याएको हो र यसमा अब ब्याङ्क वित्तीय संस्था भनेपछि अब सबैको भूमिका अहम रहेको हुन्छ। यसमा एबिसिडी भन्ने कुराहरू वर्गीकृत छैन र यसमा यो कार्यक्रम आइसकेपछि कतिपय विकास ब्याङ्कहरूले त्यसलाई सपोर्ट गर्ने हिसाबले आफ्नो ब्याङ्कहरूमा त्यो कार्यक्रमलाई लागू गरिसकेको अवस्था पनि छ र विकास ब्याङ्कहरूले अब कतिपय विकास ब्याङ्कहरूकोमा अब त्यस किसिमको खाता ल्याउनको लागि बोर्डबाट पनि स्वीकृति लिनुपर्ने अवस्था रहन्छ। त्यसले गर्दाखेरि एकाध विकास ब्याङ्कहरूको अझ बाँकी भयो जस्तो मैले बुझिएको छु र यसमा कमर्सियल ब्याङ्कको भूमिका, विकास ब्याङ्कको भूमिका, त्यसपछि फाइनेन्सियल इन्स्टिट्युसनहरू, फाइनेन्सहरूको भूमिका सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र अझ विकास ब्याङ्कको सन्दर्भमा भन्नुहुन्छ भने त विकास ब्याङ्कहरू ग्रामीण क्षेत्रमा बढी आफ्नो शाखाहरू विस्तार गरेको अहिले छ अरूले भन्दा। त्यसले गर्दाखेरि सहरी क्षेत्रमा धेरै मान्छेहरूको धेरैहरूको ब्याङ्क खाताहरू सञ्चालनमा छन् र ग्रामीण एरियामा अझ पनि हामीले यो ब्याङ्कको बारेमा खाता किन खोल्नुपर्छ, ब्याङ्कसँग कारोबार किन गर्ने भन्ने कुराहरू अझ पनि राम्रोसँग बुझाउन नसकेको अवस्था छ। यसले गर्दाखेरि यो कार्यक्रमलाई अझ बढी सपोर्ट त विकास ब्याङ्कले गर्छन् जस्तो लाग्छ मलाई। ब्याङ्कहरूले नै आफैले यो 100 रुपियाँ हालिदिन्छ, होइन, त्यो खाता खोल्नका लागि। यसमा कतिपय पत्रमा सिएसआरबाट जुन एउटा हामीले निश्चित प्रतिशत 1% सिएसआरमा खर्च गर्नुपर्ने पैसा छ, नेपाल राष्ट्रमा के भनिएको छ भने या तपाईँहरू सिएसआरबाट हाल्न पनि पाउनुहुन्छ भने हामीलाई स्वीकृति प्रावधान दियो छ। एउटा होइन ब्याङ्कले म आफ्नै छुट्टै खर्च हालेर म 100 रुपियाँ गर्छु, म सिएसआरको पैसा अन्त्यतिर खर्च गर्छु भन्ने पनि त्यो हामीलाई राइट छ। तर नेपाल राष्ट्र ब्याङ्कले त्यसमा जुन कसैको कुनै ब्याङ्क वित्तीय संस्थामा खाता नभएको व्यक्तिको खाता खोल्दाखेरि जुन 100 रुपियाँ ब्याङ्कले हाल्छ त्यसलाई ब्याङ्कले चाहन्छ भने सिएसआर अन्तर्गत पनि खर्च लेख्न सक्छ भनेर एउटा थप हामीलाई एउटा त्यो सिएसआरमा गर्ने खर्चमा सजिलो बनाइदिएको। त्यसले गर्दाखेरि अब प्रायः जस्तो ब्याङ्कले त्यही शीर्षकबाट हाल्छन् जस्तो लाग्छ मलाई। सबैमा यो खालको अभियान अगाडि बढाउनका लागि जुन प्रयत्न अघि तपाईँले भन्नु केही ब्याङ्क बाँकी छन्, अधिकांशले सुरु गरिसके भनिसक्नु भएको छ। यो सहरी क्षेत्रमा तपाईँले अघि पनि जोड्नुभयो हामी अलिक ग्रामीण क्षेत्रमा बढी पुगेका छौँ, अब सहरी क्षेत्रमा त सजिलो होला, ग्रामीण क्षेत्रमा एउटा केन्द्रमा ब्याङ्क हुन्छ, त्यो गाउँगाउँमा सेवा चाहिँ कसरी पुर्याउने? अब तपाईँहरू घुम्ती सेवा दिनुहुन्छ कि खाता खोल्नलाई, अब कसरी अगाडि बढ्नुहुन्छ? त्यसमा दुईवटा कुराहरू छ। अहिले पहिलो कुरो ग्रामीण एरियामा जहाँ हाम्रा शाखाहरू कार्यालय स्थापना छन् त्यसको वरिपरि रहेका धेरै पहिलाका गाविस अहिलेका गाउँपालिकामा एकीकृत भएका छन्। त्यो गाउँपालिका अन्तर्गत हामीले पहिला हाम्रा कर्मचारी साथीहरूलाई गाउँ गाउँमा गएर उहाँहरूले खाता खोल्ने, त्यसलाई प्रचार प्रसार गर्ने, खाता खोल्ने एउटा अभियान त हुन्छ। र अर्को के छ भन्दाखेरि अहिले छोटो बढी सजिलो विकास ब्याङ्कहरूले प्रायः जसो विकास ब्याङ्कहरूले एउटा जुन एउटा लघु वित्त सम्बन्धी कारोबार पनि गरेका छन् जुन प्राइभेट सेक्टर लेन्डिङमा अथवा माइक्रो फाइनेन्समा यति लगानी गर्नैपर्छ भन्ने नेपाल राष्ट्र ब्याङ्कको एउटा नीति छ। त्यसलाई पुर्याउनको लागि र हामीले पनि यो क्षेत्रमा केही लगानी गर्नुपर्छ भनेर हिजो केही थोरै विकास ब्याङ्कहरूले गरेका थिए, जस्तै त्यसमा 2-4 विकास ब्याङ्कहरू मात्रै थिए। अहिले मैले प्रत्येक विकास ब्याङ्कले एउटा डिप्राइभेट सेक्टर माइक्रो फाइनेन्सको विभागै खडा गरेर प्रत्येक गाउँका शाखाहरूमा लघु वित्त कार्यक्रम सञ्चालन गरेका छन्।
त्यो लोभित कार्यक्रम मार्फत पनि यसलाई अलिकति हामीले टाढा टाढाको मान्छेहरूलाई ब्याङ्क खाता खोलाउने एउटा सजिलो त्यसले पनि गर्छ. र अर्को कुरो तपाईँले भने जस्तो कुनै सङ्घ संस्थासँग अथवा कुनै भनौँ न जुन एनजिओ आइएनजिओ अथवा कुनै पनि त्यस्तो किसिमको कार्यक्रम जसले गर्छ उहाँहरूसँग सहकार र उहाँहरूसँग हामी कोअर्डिनेसन गरेर पनि यो कार्यक्रमलाई हामीले सञ्चालन गर्न ग्रामीण क्षेत्रमा सक्छौँ. त्यो ब्याङ्क खाता खोलेपछि त्यो एटिएम पनि नि शुल्क रूपमा पाउनुहुन्छ कि कस्तो अरू के सुविधा? एटिएम अब यस्तो त्यो ब्याङ्क आफ्नो आफ्नो पोलिसी हुन्छन् हेर्नुहोस् है. अब यसमा एटिएम मोबाइल ब्याङ्किङ एसएमएस ब्याङ्किङ कति सुविधा दिने कति नदिने भन्ने ब्याङ्कले अब कति आफूले मैले खर्च इफोर्ड गर्न सक्छु भन्ने कुरा त्यो खर्च हुन्छ त्यसमा. त्यसमा त्यो ब्याङ्कले यति गर्छ भनेर हामीले यति गर्नुहोस् भन्ने कुराहरू पनि गर्नु हुँदैन. खाता खोल्दा नि शुल्क अथवा 100 रुपियाँ राख्ने त्यो अनिवार्य हुन्छ. र अहिले मलाई जहाँसम्म लाग्छ एकपटकलाई अब त्यो मान्छेलाई जसलाई 100 रुपियाँ राखेर खाता खोलिदिनुपर्छ त्यसलाई 250-300 एटिएम हामीले नि शुल्क गरिनुमा सशुल्क लियो भने त्यो मान्छेले खाता खोल्ने सम्झना कम रहन्छ. त्यसले गर्दाखेरि बरु हामी दिन सक्दैनौँ भने एटिएम नदिने होइन भने हामीले सशुल्क नदिएर हामीले निशुल्क एटिएम निशुल्क दिने. त्यसपछि मोबाइल ब्याङ्किङ र एसएमएस ब्याङ्किङ दिन निशुल्क दिन सक्यौँ भने त्यसले बढी प्रभावित हुन्छ. र नेपाल सरकारले ल्याएको र राष्ट्र ब्याङ्कले पनि त्यसलाई जुन एउटा कोअर्डिनेसन गरेर हामीलाई परिपत्र गरेको छ त्यो कार्यक्रमलाई सपोर्ट हुने र त्यसले गर्दा अन्तत पछिको समयमा ब्याङ्कलाई पनि फाइदा हुने कुराहरू हो. त्यसले गर्दा हामी निशुल्क दिन्छौँ एटिएम. एटिएम निशुल्क गरिमा विकास ब्याङ्कले दिन्छ. तपाईँ डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनको अध्यक्ष पनि त हो नि. त्यो हामीले यो कार्यक्रमलाई सफल गराउनुपर्छ. यो किसिमको सरकारले कार्यक्रम ल्याइसकेपछि यसमा हामी विकास ब्याङ्कहरूको एकदम अहम भूमिका रहनुपर्छ भनेर त्यो परिपत्रसहित हामीले एउटा हाम्रो एसोसिएसनका सदस्य ब्याङ्कलाई हामीले जारी गरिसकेका छौँ. अब निशुल्क दिनुहोस् अथवा सशुल्क लिनुहोस् भन्ने कुराहरू एटिएम मोबाइल ब्याङ्किङका एसोसिएसनले निर्णय गर्न अलिक मिल्दैन जस्तो लाग्छ मलाई. त्यही भएर हामी त्यो बारेमा हामी सालिन्छौँ. गरिमा तयार छौँ. यो जुन एनएफआरसी जुन चाहिँ नेपाल फाइनेन्सियल रिपोर्टिङ सिस्टम जुन लेखामान पनि भन्नुहुन्छ क्यारे होइन तपाईँहरू, यो लागू भइसकेपछि ब्याङ्कहरूमा अप्रत्याशित रूपमा सम्पत्ति बढेको नाफा बढेको देखिन गएको छ होइन? अब त्यो खुद नाफा त होइन होइन, जस्तो मानौँ एउटा घर जग्गालाई अहिलेको भ्यालुएसन गरेर त्यो नाफा देखाउनु पर्ने अवस्था छ. भोलि यसले चाहिँ भोलि भनौँ न यो तलमाथि हुँदाखेरि यसले समस्या गर्छ कि गर्दैन, जस्तो यो चाहिँ टिकाउ र स्वाभाविक छ कि छैन? अब यो एनएफआरएसको सम्बन्धमा जुन कमर्सियल ब्याङ्कलाई लागू भइसकेको छ र विकास ब्याङ्कलाई पनि हामीले यो असारको फिनान्सियल रिपोर्ट हामीले एनएफआरएसमा त तयार गर्नुहुन्छ. त्यसमा सबै विकास ब्याङ्कहरू एकदम अहिलेदेखि लागेका छन् र हामी त्यही अनुसार अहिले पनि एउटा प्यारलली दुइटै रिपोर्ट हामीले बनाइरहेका छौँ. र एनएफआरएस अब हामीले त्यसका अप्ठ्याराहरू छन्, त्यसका केही असहज परिस्थिति छन्, त्यसका केही पोजिटिभ कुराहरू छन्, नेगेटिभ कुराहरू छन् भनेर अब हामीले त्यो लागू नगर्ने ठाउँमा हामी छैनौँ. यो हाम्रो भन्दा पनि अन्तर्राष्ट्रिय एउटा मापदण्ड हो. अन्तर्राष्ट्रिय फिनान्सियल इन्स्टिट्युसन तपाईँको वर्ल्ड ब्याङ्क आइएमएफ लगायतले त्यो एनएफआरएसमा एकाउन्टिङ सिस्टम लागू गर्नुपर्छ भनेर हामीलाई नेपाल राष्ट्र भन्दै बाध्यकारी बनाएको. यसबाट पछि ब्याग हुने अवस्थामा हामी छैनौँ. अब यसमा जुन यसले कस्तो छ भन्दा यसले अलिकति जुन कोल्याटर बेसमा लगानी गरेका छन् प्रोजेक्ट फाइनेन्समा तपाईँको हाई रिस्क हुन्छ. कोल्याटर बेसमा लगानी गरेका ब्याङ्क फिनान्सियल इन्स्टिट्युसनहरूको रिस्क यसले कम देखाउँछ. किन भन्दा त्यो प्रपर्टी हुन्छ, प्रपर्टीको भ्यालु त बढ्दै गएको हुन्छ प्रत्येक वर्ष होइन. र त्यो प्रपर्टीको भ्यालु बढेर हामीले त्यो सिधै नाफा देख्न मिल्ने कुराहरू होइन. यसको के छ भन्दा एउटा कुराहरू अब यो थोरै हामी कहाँ लागू गऱ्यौँ तर त्यो कस्तो भएको छ भन्दा जस्तै तपाईँलाई म के भन्छु भन्दा जुन हामीले इन्ट्रेस्ट एक्वर्ड हुन्छ अथवा तपाईँको इन्ट्रेस्ट सस्पेन्सन भएको हुन्छ त्यसलाई समेत आम्दानीमा हामीले ट्याक्स तिर्नुपर्छ. गभर्मेन्टले ट्याक्स तिर्नुपऱ्यो, उता तपाईँको सरकारले मान्दैन. फेरि त्यो आम्दानी मानिसकेपछि त्यसलाई डिभिडेन्ट ग्रुपमा बाँध्न पाइने, तपाईँको सेयर होल्डर त मर्को पऱ्यो नि. ट्याक्स तिरो छ तर त्यसलाई आम्दानी बाँधिसकेको छ हिसाब किताबमा तर त्यसलाई डिस्ट्रिब्युसन गर्न पाइँदैन. भनेपछि अलिकति हाम्रो कुरा के छ भन्दाखेरि कमसेकम कि ट्याक्स तिर्न नतिरौँ पछि त्यो जुन क्यास बेसमा आइसक्यो क्यास अनुसार हामी ट्याक्स तिरौँ. होइन भने ट्याक्स तिरिसकेपछि त्यसलाई जब हामीले आम्दानी देखाइसकेपछि त्यो हिसाब किताबको रूपमा डिभिडेन्ड डिक्लेयर गर्न किन नपाइने भन्ने कुराहरू अहिले ब्याङ्करहरूको छ. र ब्याङ्करहरूको भन्दा नि त सेयर होल्डरहरूको उहाँलाई भनौँ न एक अप्रत्याशित रूपमा यो घर जग्गाको भाउ घट्यो भनेदेखि त्यसले त तपाईँको ब्यालेन्स सिटमा त हिट गर्छ. अप्रत्याशितमा घट्यो भने किन भन्दा तपाईँको त्यसले गर्दाखेरि अनि त्यसपछि हाम्रो रिस्कको वेट बढ्दै जान्छ र त्यसले गर्दा के गर्छ भन्दा तपाईँको हाम्रो आम्दानीमा हिट गर्छ. 28 वाणिज्य ब्याङ्कहरूले मात्रै यो पालिका स्तरमा विशेष गरी सरकारको खाता चाहिँ
28 वाणिज्य ब्याङ्कहरूले मात्रै सञ्चालन गरेको अवस्था छ। विकास ब्याङ्कहरू पनि गाउँ गाउँसम्म पुगेका छन्, शाखाहरू विस्तार भएका छन्। विकास ब्याङ्क सञ्चालकहरू तपाईँहरू अलिकति सरकारसँगको बुझाउन नसकिएको हो या तपाईँहरूको कमजोरी हो या सरकारले यसलाई चाहिँ नजरअन्दाज गरे हो, किन लाइसेन्स एउटै हो होइन, तपाईँहरूको प्रक्रिया एउटै छन्, किन यस्तो विभेद छ? यसमा हामी पनि आफू बुझ्न नसकेको कुरा छ। हेर्नुहोस् है, अब यसमा हामीले नेपाल राष्ट्र ब्याङ्कलाई कुनै भन्ने ठाउँै छैन। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो ऐन बाफिया प्रत्येक ठाउँमा विकास ब्याङ्क ब्याङ्क वित्तीय संस्था स्पष्ट रूपमा खुला छ। यो हामीलाई अप्ठ्यारो कहाँ पऱ्यो भन्दाखेरि जुन नेपाल सरकारका त्यो आर्थिक ऐनहरू छ त्यहाँ कमर्सियल ब्याङ्कबाट कारोबार गर्ने प्रावधान राखियो। हामीले नेपाल राष्ट्र ब्याङ्कका नीति नियममा नभएको कुराहरू उहाँले परिवर्तन गर्न हाम्रै कारण गरेका हो र यता पनि हामी गर्छौँ भन्नुभएको थियो नेपाल सरकारको जुन संसदबाट पारित नीति नियमावलीहरूमा। अब यो रोकिया छ, अब यसले गर्दाखेरि हामीले कामै गर्न नपाएको अवस्था त छैन। हामी अहिलेसम्म हामी स्वास्थ्य राम्रो, अहिले त ग्रोथ हेर्नु पनि विकास ब्याङ्कको राम्रो छ, तर त्यो भयो भने हामीलाई भन्दा नै अझ त्यहाँको लोकल गभर्मेन्टलाई लोकल सरकारलाई काम गर्न अझ सजिलो हुन्थ्यो भन्ने कुरा त्यो। यद्यपि अहिले पनि सरकारी निकायहरूले प्रत्यक्ष खाता नभए पनि उहाँहरूका कारोबारहरू चाहिँ एकदम विकास ब्याङ्कबाटै भएका छन्। कति छ, कति छ त एकमुष्ट रकम चाहिँ वाणिज्यमा भए पनि अरू कारोबार जो सबै विकास ब्याङ्कबाट गरिरहनु भएको छ, हामीले पनि त्यो देखिरहेको छौँ। यो तरलताको सङ्कट चाहिँ सधैँ जसो रहिरहेको छ होइन, विशेष गरी के देखिन्छ भने अलि तल्लो यो फाइनेन्सियल इन्स्टिट्युसनहरूमा फाइनेन्सहरूमा पनि देखिन्छ, वाणिज्य ब्याङ्कहरूमा पनि अलि बढी देखिन्छ, तर विकास ब्याङ्क एउटै त्यो अलि सहज ढङ्गले यसलाई चाहिँ लिइरहेको देखिन्छ अथवा त्यस्तो तरलताको समस्या देखिएको छैन विकास ब्याङ्कहरू हेर्दाखेरि। इभन तपाईँले नेतृत्व गरेको गरिमा विकास ब्याङ्ककै हिसाब हेर्दाखेरि पनि त्यो खालको सङ्कट कहिले पनि देखिएन। के सूत्र छ यो विकास ब्याङ्कहरूको? यसमा दुईवटा कुराहरू छन् जस्तो लाग्छ मलाई। अब तपाईँले हामीसँग तरलताको अभाव, अलिकति मार्केटमा लिक्विडिटी प्रब्लम देख्यो, लगातार 3 वर्ष हामीले फेस गर्दै आएको छौँ र अहिले पनि तपाईँको आजको मितिसम्म पनि त्यो स्थिति सबै ब्याङ्क वित्तीय संस्था रहेको छ र यति हुँदाहुँदै पनि विकास ब्याङ्कहरूले तरलताको अभाव देखाएर लगानी रोकेको, कुनै पनि विकास ब्याङ्कहरूले हामी लगानी रोक्यौँ भनेर वर्ष आफ्नो क्रेडिटलाई अरूलाई प्रोसेस गर्न दिएको अवस्था छैन र अहिले पनि विकास ब्याङ्कले एकदम रेगुलर रूपमा लगानी गरेका छन्। हिजो हामी जुन सहजमा थियौँ अहिले पनि हाम्रो थोरै एभरेजिङमा अलिकति माथि गएको छ, किन भन्दाखेरि कमर्सियल ब्याङ्कले लगानी रोकिसकेपछि त्यसको चाप कहाँ पर्छ? विकास ब्याङ्कमा पर्छ। यसको सूत्र त्यो कुरा जान्छु। यसमा दुईवटा, एउटा त तपाईँको हाम्रा थोरै हाम्रो डिपोजिटको जुन पोर्सन छ, डिपोजिट पोर्सन हाम्रो बचतको मात्रा बढी छ र धेरै कस्टमरहरूको थोत्रो थोत्रो जिपै भएको हुनाले त्यो अलिकति स्टेबल छ। आज आउने भोलि जाने जुन अरौँ रुपियाँ छन्, जस्तै एनसिएलले 20 अरब रुपियाँ एक दिन झिक्दाखेरि तपाईँको कमर्सियल ब्याङ्कहरू बाँड्यो तारा भएको थियो, त्यो अवस्था विकास ब्याङ्कमा छैन। किन एउटै पार्टीको एउटै संस्थाको ठुलो डिपोजिट विकास ब्याङ्कमा छैन, त्यसले गर्दाखेरि हामी एउटा सस्टेन भएको। र दोस्रो कुरो, हाम्रो काठमाडौँमा विकास ब्याङ्कको एउटा पहुँच डिपोजिटको यसमा कम छ, हामी गाउँ गाउँमा छरिरहेको डिपोजिट लिने र गाउँ गाउँमा शाखा खोल्ने र त्यो डिपोजिट सधैँ इन्क्रिजिङ रूपमा छ, हाम्रो डिक्रिजिङ कहिले पनि छैन। तपाईँको रेमिटान्सको रूपमा आएको पैसा होस् अथवा तपाईँको अन्य कुनै सरकारबाट निकासी भएर जुन श्रमिकहरूले पाएको पैसा, अरू पैसाहरू जुन विकास ब्याङ्कमा छन्, ती पैसाहरू मान्छेले आफूलाई आवश्यकता पर्दा मात्रै खर्च गर्ने न त त्यहीँ राख्ने, त्यही बढ्दै जाने। हामी प्रत्येक क्लाइन्ट्सको पैसा डेली डे बाई डे बढ्दै गएको देखेका छौँ, यसले गर्दाखेरि पनि हो। र अर्को कुरो, कमर्सियल ब्याङ्कभन्दा विकास ब्याङ्कको सर्भिसमा र ब्याज दर केही बढी भएको हुनाले मान्छेलाई हुन्छ नि 1-2% भनेको त ठुलो कुरा हो, त्यसले गर्दाखेरि पनि अलिकति हाम्रो कहाँ डिपोजिट बढी आएको जस्तो मन लाग्छ। यो तरलताको अभावलाई दीर्घकालीन समाधान चाहिँ के हुनसक्छ? अब यसमा दुईवटा, अहिले झन् के छ भन्दाखेरि हामीले भनेका छौँ गभर्मेन्टले खर्च गरेन, गभर्मेन्टले बजेट निकासा गरेन, तपाईँको त्यही कारणले तरलतामा केही अभाव देखियो भन्ने कुराहरू छन्। त्यो पनि एउटा के त्यसले केही सपोर्ट गर्छ, तर त्यो नै सम्पूर्ण समाधानको उपाय हो जस्तो मन लाग्दैन। किन भन्दाखेरि अहिले स्थानीय निकाय भइसक्यो, प्रदेश सरकार भयो, सङ्घ भयो, तपाईँको यसले गर्दाखेरि मान्छेको अलिकति कर्जाको डिमान्ड हाई छ, कर्जाको डिमान्ड हाई छ, हामीसँग भएको पैसा न्यू मनी त हामीसँग क्रिएसन भएको छैन। यसको लागि हामीले सबभन्दा बढी अब फोकस गर्नुपर्ने के भने उत्पादनशील क्षेत्र, जुन तपाईँको कृषि अथवा हाइड्रो अथवा जुन ती क्षेत्रहरूमा हामीले अलिकति राम्रोसँग डेभलप गर्न सक्यौँ, ब्याङ्कले पनि लगानी गर्न सक्यौँ भने जुन हाम्रो बाहिर इम्पोर्ट हुने कुराहरूमा हामीले यहीँ प्रडक्सन गरेर कटौती गर्न सक्यौँ भने त्यसले हामीलाई सबभन्दा छिटो
त्यो समस्या समाधान गर्ने कुरा एउटा त्यहाँ रहन्छ। जुन प्रडक्ट सेक्टरमा लगानी गर्दाखेरि अलिकति हामीले कोल्याटर बेसलाई प्राथमिकता नदिइकन प्रोजेक्ट बेसलाई हामीले फाइनेन्स गर्न सक्यौँ भने पनि त्यहाँ बढी तपाईँको मान्छे इन्भल्भ हुने, बाहिर जाने मान्छेहरू यहीँ रोकिने र त्यसले गर्दाखेरि इम्पोर्ट हाम्रो कम हुने हुन सम्भावना प्रचुर मात्रामा रहन्छ। त्यो एउटा टुक्रा छ। र अर्को कुरा तपाईँको के छ भन्दाखेरि विकास बैङ्कहरू 90 अहिले 63 आइसकेका छन्, अझ 20-25 झर्ने 25-30 झर्ने सम्म प्रबल छ र कमर्सियल ब्याङ्कहरू सङ्ख्या तपाईँको कम्तीमा पनि आधा घट्नुपर्छ। कमर्सियल ब्याङ्कहरूको हामीले सङ्ख्या घटायौँ भने पनि एउटा समस्याको समाधान हुन्छ। कोल्याटर बेसिस ब्याङ्किङ जुन परम्परागत यो ब्याङ्किङ प्रणाली छ अब अलिकति माथि उठ्ने बेला भएन, ढिलो भइसक्यो। किन भन्दाखेरि यसमा अलिकति तपाईँको ब्याङ्किङ सेक्टरले पब्लिकलाई विश्वास नगरेको अवस्थाले भएको भन्छु भने त, र पब्लिकले पनि त्यही अनुसारको अलिकति विश्वास जित्न नसकेको र विश्वास दिन नसकेको इतिहास पनि हामीसँग छन्। अब हामी सधैँ कोल्याटर बेसमा गयौँ, सधैँ कोल्याटर बेसमा लगानी गऱ्यौँ भने हाम्रो नयाँ प्रडक्ट, नयाँ क्रिएसन आउँछ जस्तो मलाई लाग्दैन। किन भन्दा जो मान्छेसँग क्रिएसन छ त्यो मान्छेसँग कोल्याटर नहुनसक्छ। यो कोल्याटर बेस एप्रोच छ नि, यसले गर्दाखेरि त्यो गरिब कहिले माथि नआउन सक्ने, धनी झन् धनी भएको भइ गर्ने। त्यस कारणले यो सामाजिक यो विभेदको खाडल चाहिँ यो ब्याङ्कहरूको यो पोलिसीका कारणले पनि अन्त नभएको भन्ने आरोप पनि छ। यो ब्याङ्कको कारणले एकाद्र छ र दोस्रो कारण हाम्रो सिस्टम, हाम्रो तपाईँको नेपाल सरकारका नीति नियमहरू, नेपाल प्रत्येक कुरामा त्यो त्यही कारणहरू छन् क्या। त्यसमा हाम्रो मात्रै कारण, त्यसमा बढी जिम्मेवारी हामी छौँ। त्यो कुरा एकदम क्लियर कुरा हो। एउटा के छ भन्दाखेरि हामीले विथआउट कोल्याटर प्रोजेक्ट फाइनेन्सिङमा अलिकति उ गऱ्यो भने त्यो फेरि प्रोभिजन राख्नुपर्ने स्थिति एकाद्र बाध्यकार नियमहरू पनि छन्। त्यसले गर्दा पनि ब्याङ्कहरू विथआउट कोल्याटर जान नसकेको अवस्था एकाद्र छ। भनेपछि गरिब गरिब धनी धनी त अटोमेटिक सिस्टमले बनाएको स्थिति छ। यो कुरामा हामी सहमत छौँ। यसमा अब ब्याङ्क वित्तीय संस्थाबाट पनि अब प्रोजेक्ट फाइनेन्सिङ गर्नुपर्छ भन्ने कुराहरूमा तपाईँहरूले पनि लगइन गर्नुपर्छ। यसमा हामी पनि कन्भिन्स छ। त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट हुनुपर्छ। कस्तो इन्भाइरोमेन्ट चाहियो त्यो? यसको लागि तपाईँको फाइनेन्सियल डिसिप्लिन हुनु पऱ्यो। एकदम जो यहाँ दुइटा फाइनेन्सियल डिसिप्लिन, एउटा के छ भने बेला बेला सरकार चेन्ज हुन्छ। अहिले पनि मान्छे सानो कर्जाले भोलि कुनै सरकार आउने 2-4-5 लाख कर्जा मिना गर्न सक्छ, नतिर्ने प्रवृत्ति हामी जान्छ। अहिले अवस्था के छ, गरिमाको अवस्था के छ? हुन त अब यो थोरै छोटो समयमा निकै ठुलो प्रगति गर्ने चमत्कारिक फड्को मार्ने ब्याङ्कका रूपमा पनि लिन्छन् होइन गरिमालाई? गरिमा हामी साँच्चै हो छोटो समयमा सबैको सहयोग सबैको सहयोगले गर्दाखेरि अहिले हामी विकास ब्याङ्कहरू माझमा हामी अग्रणी भूमिका छौँ त्यसमा आजको मितिसम्म। र आज पनि हामी भर्खरै क्वार्टर एन्ड सिद्धियो हाम्रो चैतमा। गत वर्षको तुलनामा हाम्रो अहिले गत चैत्र अहिले चैतको हेर्दा प्रत्येक इन्डिकेटर हाम्रो 40% प्लस ग्रोथ भएको स्थिति छ। कसैमा 53 छ, कसैमा 45 छ, कसैमा तपाईँको 40 छ। या तपाईँको सर्भिसको सेक्टरमा लगानी, डिपोजिट अथवा पहुँच जुन खाता खोल्ने कुराहरूमा प्रत्येक उसमा हामी 40+ ग्रोथ गरेका छौँ। र हामीले झन्डै 800 कर्मचारीलाई रोजगार दिएको अवस्था छ अहिले आएर। त्यसमा अहिले हामीले 80 शाखा कार्यालयहरूबाट 30+ हाम्रो डिपोजिट कलेक्सन भएको छ। 26-15 करोड हाम्रो ल्यान्डिङ भएको छ। र यो क्वार्टर एन्डसँग हाम्रो त्यस्तै 42 करोड रुपियाँ, एराउन्ड 42 करोड रुपियाँ हाम्रो नेट प्रफिट, 42 करोड हुन्छ नेट प्रफिट। र यो असार मसान्तसम्म हामीले क्यालकुलेसन गरेको जुन हाम्रो 3 लाख कस्टमर पुर्याउने लक्ष्य थियो त्यसमा हामी अहिले पुगिसकेका छौँ। लोनको साइज तपाईँले भने जस्तो अब यो अगाडि धेरै कुराहरू भए, बिना धितो 5 लाख रुपियाँ चाहिँ हामीले कसैले गर्दा सिङ्गल एउटा उसको जमानीमा हामीले पैसा भाँडा दिएका छौँ है। कोहीलाई 3 लाख, कोहीलाई 2 लाख, कसैले काम गर्छु राम्रो गर्छु भने उसको इमान्दारिता र प्रोजेक्ट हेरेर हामीले प्रत्येक शाखाबाट एउटा डिप्राइभ सेक्टर लेन्डिङको हाम्रो डेस्कै राखेर विथआउट कोल्याटर हामीले लगानी गरेर त्यस्तो कर्जा हाम्रो झन् 1 अरब+ कर्जा भइसकेको स्थिति छ। त्यसको हाम्रो डिफल्ट रेट अहिले 0 छ। राम्रो राम्रो रिकभरी भएको छ, सबैले राम्रो गर्नुभएको छ। र ब्याङ्कले दिनपर्ने कुराहरू र गरिमा विकास ब्याङ्कमा आजका मितिसम्म संस्थागत सुशासनको कुराहरूमा हामीले नेपाल राष्ट्र ब्याङ्क एउटा क्वेसन खाएको स्थिति छैन। यो गौरव साथ हामी भन्छौँ सबै ब्याङ्क मित्र छ, हुन त अरू पनि राम्रो हुनुहुन्छ। अब नयाँ आर्थिक वर्ष आउँदैछ, के छ योजना? अब नयाँ आर्थिक वर्षमा हामीले 100 शाखा हाम्रो पुग्छ है। अब आखिरमा बिजनेसै ग्रोथ गर्ने हेर्नुहोस् है, अब त्यसमा कुनै उनी छैन, बिजनेस ग्रोथ गर्ने हो। अब अर्को आर्थिक वर्ष हाम्रो शाखा विस्तारमा हामी अलिक कम जोड दिन्छौँ र के फरक अलिकति नयाँ र सरकारले पनि अलिकति गर्न खोजिहाल्छ, अलिक गर्न खोजे त्यो कुरालाई सपोर्ट हुने हिसाबले हामीले जानुपर्छ भन्ने मान्यता हामी अगाडि बढ्दैछौँ। त्यसमा अलिक तयारीमा लागेको अवस्था छ अर्को वर्ष। भनेको तपाईँहरूले जुन अघि पनि भन्नु 1 अर्ब बिना कोल्याटर प्लस 1 अर्ब+ दिएको लोनको डिफेक्ट चाहिँ जेरो छ। त्यस कारणले पनि तपाईँहरू उत्साहित भएको छ। यो तपाईँको यो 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 भनाइलाई आधार मानेर अरू ब्याङ्क
ले पनि सुरु गर्नलाई चाहिँ ढिलो नगर्दा हुन्छ भन्ने कुरो एउटा म्यासेज पनि हो। एकदम यो कस्तो छ भन्दाखेरि तपाईँको हामी अलिकति केही नभएको गरिब भनेपछि डराउने प्रवृत्ति चाहिँ गलत हो मेरो अनुभवमा है। हामी अलिकति अनुभव हामी त्यसमा बुझिरहेको छौँ। जो मान्छे मध्यम वर्ग निम्न वर्ग छ त्यो मान्छेले कर्जा तिर्छ। हामीले रोज्ने वर्ग भनेको त्यो वर्ग हो। त्यस कारण अलिकति त्यो सबै साथीहरूले आफ्नो ठाउँबाट क्षेत्रीय स्तरको विकास ब्याङ्कहरूले पनि त्यो गर्यो भने यसले सबैलाई फाइदा छ, ब्याङ्कलाई, सोसाइटीलाई, सरकारलाई र सरकारले लिएको नीतिलाई समेत यसले फाइदा गर्छ। यसमा हामी जानुपर्छ। गोविन्द सर, अन्तिममा एउटा प्रश्न छ। जस्तो सरकारले एउटा पोलिसी ल्यायो, कुनै त्यो विशेष वर्गीय ब्याङ्क चाहिँ आवश्यक छैन भन्ने खालको पोलिसी आइरहँदा भर्खरै सरकारका अर्थमन्त्रीले 20 अर्ब बराबरको पुँजी भएको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क चाहिँ इन्फ्रास्ट्रक्चर ब्याङ्क उहाँले उद्घाटन गर्नुभयो, जबकि त्यो विकास ब्याङ्कहरूबाटै सम्भव थिएन त्यो काम। अब अहिलेकै विकास ब्याङ्कहरूबाट अब एउटै विकास ब्याङ्कहरू त सम्भव थिएन, किनभने पुँजीको हिसाबले पनि अलिकति तपाईँको 3 अरब पुँजी 3.5 अरब भने त्यो 20 अरब पुँजीको हो होइन। तर धेरै ब्याङ्कहरूलाई मिलाएर गर्न सक्ने अवस्था थियो र त्यसको विशेष गरेर स्थापना गरेको कारण अलिकति ठुला ठुला हाइड्रोहरूदेखि लिएर ठुल्ठुलो लगानी एउटा ब्याङ्कले गर्न सकोस् भन्ने हिसाबले स्थापना भएको जस्तो लाग्छ मलाई। खास समृद्धि चाहिँ यहाँले भने जस्तो ती गरिब पछाडि पारिएका समुदायलाई लगानी गऱ्यो भने खास समृद्धि चाहिँ त्यहाँबाट आउँछ। जबसम्म हामी त्यो वर्गमा त्यो सेक्टरलाई हामी माथि ल्याउन सक्दैनौँ, जति समृद्धि जति विकास गऱ्यो नि यहाँ विकास हुने होला र त्यो समृद्धि देख्न सक्ने किसिमको समृद्धि आउँछ भनेर हामीले कल्पनै नगरे हुन्छ। हुन्छ गोविन्द सर, आजको यो महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई नि यहाँको टेलिभिजन मार्फत जुन समग्र ब्याङ्किङ र आफ्नो कुरा राख्ने मौका दिनु, यसलाई यहाँलाई पनि मेरो संस्थाबाट धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीले गरिमा विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत एवं डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष गोविन्द ढकालज्यूसँग छलफल गऱ्यौँ ब्याङ्किङ क्षेत्रका विविध मुद्दाहरूमाथि। हामी भोलि फेरि डेभलपमेन्ट फोरमको अन्य विषयमा प्रस्तुति लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि गोविन्द ढकाल, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्कार।